पोखराबाट मुस्ताङको झोमसुमका लागि उडेको तारा एयरको जहाज सम्पर्कविहीन भएको छ कास्कीको पोखरा विमानस्थलबाट बिहान नौ बजेर पचपन्न मिनट जाँदा उडान भरेको तारा एयरको विमानमा चालक दलका तीन सदस्यसहित बाइसजना सवार थिए चालक दलमा क्याप्टेन प्रभाकर घिमिरे र उत्सव पोखरेल तथा एयर होस्टेज किस्मी थापा थिइन् यस्तै यात्रुहरूमा बान्देकर वैषवी इन्द्रबहादुर गोले पुरुषोत्तम गोले राजन कुमार गोले मेक ग्रिड ग्राफ बसन्त लामा गणेश नारायण श्रेष्ठ रविना श्रेष्ठ रश्मि श्रेष्ठ र रोजिना श्रेष्ठ रहेका छन् यसैगरी प्रकाश सुनवार मकरबहादुर तामाङ राममाया तामाङ सुकुमाया तामाङ तुलसा देवी तामाङ अशोक कुमार त्रिपाठी धनुष त्रिपाठी रितिका त्रिपाठी र उही विलनर पनि जहाजमा रहेको खुलेको छ मुस्ताङको जुमसुम विमानस्थलमा जानका लागि उडान भरेको यो विमानले उडान भर्दा मौसम राम्रै रहेको थियो भने त्यसअघि पनि दुई उडान भएका थिए तारा एयरको जहाज र समिट एयर जहाज पोखराबाट बिहान सँगसँगै जस्तो उडेका थिए जहाज उड्ने बाटोको मौसम सफा भएकाले भिएफआर बी भिजुअल फ्लाइट रुल्स हेरेर जहाज उडाउने विधि अनुसारै उडाइएको बताइएको छ र चालक दलका सहित जम्मा उन्नाइसजना तिनजना चालक दल चालक साइडमा कतिपय बाइसजना चाहिँ अब त्यो जहाज नहुनुपर्छ तिनवटा फ्लाइटहरू एकैचोटि उडेँ समिटको दुईवटा फ्लाइट सँगसँगै दुईवटा जहाजहरू सँगसँगै अघि गएको थियो तारा हेर्दा पछि जाँदै थियो अब लेतेको आकाशमा बेसी जहाजले सम्पर्क गर्ने हो अब

अर्को फ्लाइट पनि गरिसकेको थियो भने तारा एयरको पहिलो फ्लाइट थियो पाइलटले जहाजमा कुनै समस्या आएको सङ्केत पनि विमानस्थलको एटिसीलाई दिएका थिएनन् उडान भरेको बाह्र मिनटपछि दस बजेर सात मिनटमा पछिल्लो पटक यो विमानको जोमसोमको विमानस्थलको रडारसँग सम्पर्क भएको थियो विमान पहिले मुस्ताङको घासा क्षेत्रमा दुर्घटना भएको अपुष्ट खबरहरू बाहिरिएका थिए स्थानीयले ठुलो आवाज र धुवाको मुस्लो देखेको खबर बाहिरिँदा लेते क्षेत्रमा पनि खोजी टोली परिचालन गरिएको थियो भने नागरिक उड्डयन प्राधिकरणले भने न्याउरीकोटमा स्थानीयले दुर्घटनाको सूचना दिएको भन्दै सम्भावित क्षेत्रमा जनशक्ति परिचालन गरिएको बताएको थियो वेदर पनि राम्रै चाहिँ थियो तो रोमसुम को इन रुट में जहाज कमिट एयर को दुटा जहाज गए फर्के मात्र ये तेसरों जहाज उड़े होमसुम टावर लाली इंटर करते चाहिए भांदी तो रिपोर्ट भी होटैक्ट चाहिए लसप संपर्क विच्छेद विमान बेपत्ता भए पश्चात इमर्जेन्सी लोकेसन ट्रान्समिटर सङ्केत फेला परेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले जनाएको थियो अनुसार जहाज केही वस्तु वा पाहाडमा ठोकिएको देखिएको र जहाज ठोकिएको आशंका गरिएको स्थान मानव बस्तीभन्दा निकै उच्च पहाडमा पर्ने बताइएको थियो पछि पटकसम्म पाइलट घिमिरेको मोबाइल नम्बरमा घन्टी गएपछि लोकेसन ट्र्याक गरेर खोजी कार्य अघि बढाइएको हो